हजुरले फर्स्ट क्वेसन सोध्नु भएको थियो नि, फर्स्ट गेममा कन्फिडेन्स देखेको थिएन. आई थिङ्क फर्स्ट गेममा पनि त्यतिकै नै कन्फिडेन्स थियो, त्यो बिलिभ थियो. हाम्रो गोल चाहिँ सुरुमा जाँदाखेरि सुपर एटमा थियो क्वालिफाई गर्नु, बट स्टिल फर्स्ट गेम स्टार्ट गर्दाखेरि त्यो कन्फिडेन्स सबै पुरै टिमबाट कन्फिडेन्स थियो. र आई थिङ्क त्यो त्यो कन्डिसनले गर्दा, स्पेसली युएसएको कन्डिसन हेर्नुहुन्छ भने र वेस्ट इन्डिजको पनि कतिपय गेमहरूमा हाई स्कोरिङ गेमहरू भइरहेको छैन, सो धेरै जस्तो गेमहरू लो स्कोरिङ भइरहेको छ. सो आई थिङ्क ब्याट्सम्यानको लागि च्यालेन्ज थियो. र फर्स्ट गेममा पनि आई थिङ्क फाइट त हामीले देखेकै हो होइन, अनि त्यसपछि सेकेन्ड गेममा आई थिङ्क अलमोस्ट लाइन क्रस गर्ने थियो, त्यो गेम थियो होइन, अलमोस्ट लाइन क्रस गर्नुपर्ने. सो आई थिङ्क त्यो त्यहाँ चाहिँ मिस नपुग्यो. र त्यसपछि चाहिँ बङ्गलादेशको गेममा कति एज ब्याटिङ युनिट रेस्पोन्सिबिलिटी लिएनौँ हामीले, स्पेसली टप अर्डर ब्याट्सम्यानले त्यो रेस्पोन्सिबिलिटी लिएन. र ओभरअल टुर्नामेन्टको कुरा गर्दाखेरि आई थिङ्क बलर्सहरूले एकदम राम्रो बलिङ गरे थ्रु आउट द टुर्नामेन्ट, र त्यो चाहिँ एउटा पोजिटिभ छ. हजुर भन्नु, कसलाई लिएर आउने? हजुर डोमेस्टिक गेममा अब चान्सहरू सबैले पाउँछन् होइन, त्यसपछि चाहिँ जसले पर्फर्म गर्छ उहाँहरूले चान्सेसहरू पाउनु सबै ढोका खुल्लै छ होइन. बट स्टिल लास्ट वान एन्ड हाफ इयरदेखि दुई वर्षदेखि जुन हिसाबले कुशल दाई र आसिफले पर्फर्मेन्स दिएको छन्, सो आई थिङ्क उहाँहरूलाई ब्याक गर्न एकदम जरुरी थियो. र हरेक टुर्नामेन्टमा भनौँ न एक दुईजनाले पर्फर्म गर्दैनन् होइन, अनि त्यो हिसाबले चेन्ज गर्न थाल्यो भने हरेक टुर्नामेन्टमा टिम चेन्ज हुन्छ. सो आई थिङ्क त्योभन्दा पनि ब्याक गर्न एकदम जरुरी छ. र सबैको लागि फ्लोर ओपन छ, स्पेसली डोमेस्टिक टुर्नामेन्टहरू हुन्छ, त्यहाँ जसले पर्फर्म गर्छ उहाँहरूले चान्स पाउनुहुन्छ टिममा. र त्यही हो. र एकदम राम्रो छ अनिललाई, किनभने अनिललाई धेरै जस्तो ओपनिङ गरिरहेको भएको थियो होइन, र डोमेस्टिक गेम्सहरूमा ओपनिङ गरिरहेको भएको छ अनिललाई पनि. सो आई थिङ्क त्यो पनि कम्बिनेसन एकदम राम्रो हो. र जुन हिसाबको हाम्रो टिम थियो, आई थिङ्क बेस्ट इलेभेन बेस्ट फिफ्टिन प्लेयर्सहरूलाई हामीले लिएर गएको थियौँ वर्ल्ड कपमा, र हामीले ब्याक गर्छौँ त्यो डिसिजनलाई. लास्ट वान एन्ड हाफ इयरदेखि ट्युबमा हेर्नु अथवा कुनै पनि गेम्सहरू हेर्नु, एज अ ब्याटिङ युनिट जहाँ पनि ब्याट्सम्यानहरूलाई फेभरेबल कन्डिसन पाएको छन्, सो आई थिङ्क एज अ ब्याटिङ युनिट सबैले स्टेपअप गरेछन्. र यो वर्ल्ड कपमा स्पेसली कुनै पनि टिमले 120-115 लो स्कोरिङ गेमहरू भइरहेछ, सो आई थिङ्क ब्याट्सम्यानले च्यालेन्ज थियो होइन त्यो कन्डिसनमा. सो ब्याट्सम्यानलाई मात्र दोष दिएर हुँदैन जस्तो लाग्छ मलाई होइन, किनभने जहाँ चाहिँ हामी टियुमा कन्डिसनमा आएपछि एज अ ब्याटिङ युनिट हामीले रेस्पोन्सिबिलिटी लिन्छौँ होइन म्याच जिताउनलाई. र आई थिङ्क त्यो कन्डिसन बोलर्सहरूलाई एकदम फेभरेबल थियो. सो त्यसले गर्दा बोलर्सहरूले रेस्पोन्सिबिलिटी लिएको थियो होइन. सो आई थिङ्क त्यो एज अ टिम भनेको त्यही हो, जहाँ चाहिँ जुन कन्डिसनमा बोलर्सलाई फाइदा हुन्छ त्यहाँ बोलर्सले ब्याक गर्छन्, र त्यहाँ ब्याट्सम्यानलाई फाइदा हुन्छ ब्याट्सम्यानले ब्याक गर्छ टिमलाई. सो आई थिङ्क र फिल्डिङको कुरा गर्दाखेरि आई थिङ्क फिल्डिङ अलिकति डिसपोइन्टमेन्ट थियो होइन, र त्यो चाहिँ अझै मिहिनेत गरेर हामी फेरि कमब्याक गर्नेछौँ. बट हाइभिङ साइड आई थिङ्क एज अ ब्याटिङ पनि अझै स्टेपअप गर्नु एकदम जरुरी छ, किनभने स्विमिङ कन्डिसनमा जहाँ चाहिँ हामी न्यू बलमा अलिकति गाह्रो फिल गरेका छौँ मिडियम बेसेसमा, सो त्यहाँ चाहिँ इम्प्रुभ गर्न एकदम जरुरी जस्तो लाग्छ. अलिकति भनौँ न अलिकति भन्दा पनि धेरै नै डिसपोइन्टमेन्ट थियो त्यो दिन होइन, स्पेसली लगभग गेम जितिसकेका थियौँ, बट स्टिल त्यहाँबाट हार्न पुग्यौँ होइन. डिसपोइन्टमेन्ट सबै टिममा थियो, र आई थिङ्क फ्यान्सहरू सबैजना निराश थिए होइन. सो आई थिङ्क अभियस छ त्यो यति क्लोज एन्काउन्टर हार्नु पुगेपछि चाहिँ सबैजना डिसपोइन्टमेन्ट हुन्छ, बट स्टिल एज अ टिम हामीलाई चाहिँ बिलिभ थियो कि हामी फाइट गर्छौँ. श्रीलङ्काको गेममा पनि त्यो बिलिभ थियो, पानीले गर्दा भएन, बट स्टिल साउथ अफ्रिका बङ्गलादेश सबै गेममा बिलिभ थियो कि हामी फाइट गर्छौँ होइन. र आउने एक गेम मात्र होइन साउथ अफ्रिका, त्यो गेम मात्र होइन, अब आउने गेम्सहरूमा पनि त्यसै नै कम्पिट गर्छौँ, त्यो विश्वास छ पुरो टिमलाई. धेरै
आई थिङ्क एज अ ब्याटिङ युनिट अझै राम्रो ब्याटिङ गर्नु पनि एकदम जरुरी थियो, स्पेसली टप अर्डर ब्याट्सम्यानले, किनभने 116 टार्गेट थियो, 100 रन्सको टार्गेट थियो। आई थिङ्क त्यो टार्गेटहरूमा त आई थिङ्क ब्याट्सम्यानहरूले इजी गेम जिताउनु पर्ने थियो म्याचमा, होइन? सो त्यो लास्टसम्म गेम जानु पुग्यो र एज अ ओपनर ब्याट्सम्यानले स्ट्यान्ड पनि दिएको थिएन ओपनिङ स्ट्यान्ड, त्यहाँ त्यसपछि पनि अलिकति भनौँ विकेट्सहरू क्लस्टरमा गयो, सो त्यसले गर्दाखेरि गाह्रो भयो लास्टमा। सो एज अ ब्याटिङ युनिट आई थिङ्क त्यहाँ चाहिँ हामीले मिस गर्न पुग्यौँ। हजुर, टप अर्डर ब्याट्सम्यान, दुइटै टप अर्डर ब्याट्सम्यान स्पेसली, अनि त्यो गेममा चाहिँ आई थिङ्क बङ्गलादेश बोलर्सहरूले एकदमै राम्रो बोलिङ गरेको थिएँ, स्पेसली जुन हिसाबले मिडियम पेसरले ओपनिङ स्पेल गरे दुवैजनाले, आई थिङ्क उहाँ त्यहाँ चाहिँ हामीले आउटप्लेड गरे जस्तो लाग्यो, होइन, उहाँको स्किलले गर्दा। र त्यो भनौँ त्यो 6-7 ओभर्समा चाहिँ अलिकति अझै रेस्पोन्सिबिलिटी लिएर खेलेको भए आई थिङ्क रिजल्ट डिफ्रेन्ट हुन सक्थ्यो, होइन? सो त्यो एरियामा भनौँ त्यहाँ चाहिँ बिट गऱ्यौँ तिमीले। एक्सपोजर भन्दा पनि कन्डिसन गाह्रो थियो, स्पेसली सर्फेस गाह्रो थियो, अनइभन बााउन्स थियो, र एक्सक्युज भन्दा पनि आई थिङ्क त्यो सर्फेस एकदमै गाह्रो सबैको लागि च्यालेन्जिङ थियो, किनभने कुनै पनि स्कोर हेर्नु युएसएको न्युयोर्कमा ड्यालसमा कहीँ पनि भनौँ न एक दुई गेम बाहेक सबै गेम एकदम च्यालेन्जिङ थियो। सो सर्फेस गाह्रो त्यो भनौँ एक्सपोजरको भनौँ लास्ट 1.5 इयरदेखि हामी गेम खेलिरहेको छौँ, सो त्यो एक्सपोजर छ, बट स्टिल त्यो सर्फेसले गर्दा अलिकति च्यालेन्जिङ थियो, बट स्टिल त्यो भन्दाखेरि आई थिङ्क त्यो स्टेप अप गर्न एकदम जरुरी थियो एज अ ब्याटिङ युनिट, मैले अघि नै भनिसकेँ। सो एज अ ब्याट्सम्यान चाहिँ त्यो रेस्पोन्सिबिलिटी लिनुपर्ने थियो। आई थिङ्क मेनली चाहिँ राम्रो टिमहरूसँग खेल्न एकदम जरुरी छ, स्पेसली हामीभन्दा बेटर टिम्सहरूसँग, स्पेसली श्रीलङ्का, बङ्गलादेश, साउथ अफ्रिका, जोसँग पनि बायोलिट्रल सिरिज अथवा बाहिर गएर सिरिजहरू खेल्न एकदम जरुरी छ जस्तो लाग्छ, होइन? किनभने हामी होममा एकदमै राम्रो गरिरहेको छौँ लास्ट 1.5 इयरदेखि, होम कन्डिसन पनि एकदम राम्रो, ब्याटिङ बलिङ सबै कुरा राम्रो गरिरहेको छौँ। सो आई थिङ्क बाहिरको कन्डिसनमा त्यति बेस्ट डे दिन पाएको छैन मैलेसम्म, सो आई थिङ्क त्यो एक्सपोजर एकदम जरुरी छ। र त्यही यो क्यानसँग बसेर त्यो विषयमा छलफल गरेर त्यसपछि चाहिँ डिसिजन लिने, र आई थिङ्क प्लेयर्सहरूलाई बाहिर एक्सपोजर त्यो पनि एकदम इम्पोर्टेन्ट हो, इन्डिभिजुअल प्लेयर्सहरूलाई बाहिर गएर भनौँ कुनै पनि डोमेस्टिक गेम्स खेल्ने, सो आई थिङ्क त्यो एरियाहरूमा इम्प्रुभ गर्न सकिन्छ। हेलो, आई थिङ्क त्यो अलिकति गाह्रो त हुन्छ, होइन? अभियसली किनभने हेलो किनभने मेनली हामी डेमा खेलिरहेको थियौँ सबै गेमहरू, र डे नाइटमा खेल्दाखेरि अलिकति गाह्रो हुन्छ, बट स्टिल जस्तो भनौँ न त्यो एक्सक्युजभन्दा पनि अब त्यो एडजस्ट गर्ने एकदम जरुरी थियो, किनभने अरू कुनै पनि अप्सन थिएन, बट अब चाहिँ त्यो इम्प्रुभ गर्न सकिन्छ, किनभने अब चाहिँ फ्लडलाई लगायो भने चाहिँ सजिलो हुनसक्छ हामीलाई, किनभने युज टु हुन्छ नि त बडी त्यही हिसाबले, सो आई थिङ्क त्यो एकदम जरुरी छ। तिनवटा क्वेसन सोध्नु भएन, ए फर्स्ट क्वेसन के थियो? हजुर,
हजुर आई थिङ्क एकदम क्लोज थियो होइन, एकदम जितेको म्याच भनौँ न, त्यो हार्न पुग्यौँ, बट स्टिल एउटा गेम मात्र होइन, धेरै अपर्च्युनिटिजहरू आउँछ त्यस्तो, जहाँ चाहिँ हामी टेस्ट प्लेइङ जोन, जहाँ चाहिँ हामी टेस्ट प्लेइङ कन्ट्रिजहरूलाई हराउने चान्सहरू अझै अझै आउँछ जस्तो लाग्छ मलाई होइन. सो एउटै गेमलाई, एउटै गेममा स्टक भएर बस्नुभन्दा आउने नेक्स्ट अपर्च्युनिटिजहरूमा फोकस गरेर र त्यसमा फोकस गर्नु आई थिङ्क त्यो चाहिँ अलिक बेटर हुन्छ जस्तो लाग्छ होइन. र त्यो गेममा भनौँ न, त्यो 100 हामी सहतर्कालाई अलर्ट गरिसके आएपछि चाहिँ क्लियर थट प्रोसेस थियो, भनौँ न टप अर्डरले जति सक्दो लामो गेम लिएर जानलाई, र त्यो कति हदसम्म गर्न पनि पुग्यो होइन, बट स्टिल त्यो जुन हुन्छ नि क्लस्टर्समा विकेट खसेपछि अलिकति त्यो प्रेसर बिल्ड भयो, र टप टिम भनेपछि आई थिङ्क साउथ अफ्रिकाले त्यसपछि त्यहाँ आफ्नो एक्सपिरियन्स त्यहाँ देखायो होइन, र आई थिङ्क त्यो करन्ट सिचुएसन्सहरूमा त्यो भनौँ न बिग मुमेन्ट्सहरूमा उहाँले क्यास इन गर्नुभयो, र त्यहाँ चाहिँ हामी अलिकति क्यास इन गर्न पुगेनौँ होइन. सो आई थिङ्क त्यो एरियाजहरूमा अझै एक्सपोजर चाहियो जस्तो लाग्छ मलाई. यही गुलसनको कुरामा एड गर्दाखेरि आई थिङ्क गुलसन भनौँ न त्यो गेम सकिसकेपछि अब एकदमै अपसेट थियो, सो आई थिङ्क फ्यान्सहरूभन्दा पनि गुलसन बढी अपसेट थियो, किनभने उसलाई फिल एकदमै नराम्रो फिल भइरहेको थियो, र कतिपय फ्यान्सहरूले भनौँ न हामी फर्केर आउँदाखेरि एक दुईजनाले अब ठ्याक्कै गुलसनको अगाडि नै भनौँ न टिमले गर्दा हार्यो भने त्यस्तो भनेपछि आई थिङ्क त्यो चाहिँ गर्दा अलिक नराम्रो फिल हुन्छ एज ए टिम चाहिँ, किनभने प्लेयर चाहिँ कहिले पनि अब हराउँछु भनेर जाँदैन नि त, जहिले पनि जित्छु भनेर जान्छ. सो आई थिङ्क दुई तिनजनाले त्यस्तो भनेपछि एकदम नराम्रो फिल भयो एज अ प्लेयर चाहिँ, स्पेसली हामी फर्केर आउँदाखेरि. सो आई थिङ्क त्यस्तो नगरिदिनु, किनभने गुलसनले फर लास्ट 1.5 इयरदेखि हामीलाई एसिया कपमा पनि उसले पुगाएको, र त्यसपछि चाहिँ सिरियस गेम्सहरू कति जिताएको छ. सो आई थिङ्क त्यो रेस्पोन्सिबिलिटी हाम्रो पनि हो कि कसरी लिड गर्ने प्लेयर्सलाई, सो त्यो एकदम इम्पोर्टेन्ट हो. र भनौँ न पछि चाहिँ आमा बुवाले पछि फेरि आफ्नो प्लेयर्स आफ्नो बच्चाहरूलाई पनि पठाउँदैन फेरि यस्तो गरिसकेपछि. सो आई थिङ्क त्यो एकदम इम्पोर्टेन्ट हो कसरी ट्रिट गर्ने प्लेयरलाई. सो त्यति मात्र रिक्वेस्ट गर्छु सबैलाई. अघि नै भनिसकेको थियो मैले एज अ ब्याटिङ युनिट अझै राम्रो गर्नुपर्ने थियो, र त्यहाँ चाहिँ अलि मिस हुन पुग्यो होइन, र त्यो ब्याक भनौँ न जुन हिसाबले हामी वर्ल्ड कप भरि नै खेल्यौँ, सो एकदमै राम्रो छ जस्तो लाग्छ मलाई होइन, अनि हामी सबैलाई प्राउड फिल गरे जस्तो पनि लाग्छ मलाई. र त्यसपछि चाहिँ नेक्स्ट क्वेसन के भन्नु हजुर? ए मन मात्र हजुर मन मात्र कहाँ जितिरहेको छौँ र वर्ल्ड कपमा हामी पुग्यौँ त, क्वालिफायर जितेको हो र क्वालिफायर पनि जित्यौँ, एसिसी प्रिमियर कप पनि जितेको छौँ, सिडब्ल्युसीको 12-11 गेम पनि जितेको छौँ. सो आई थिङ्क एज अ प्रोफेसनल स्पोर्ट्स पर्सन भएपछि जहिले पनि जित्ने भन्ने हुँदैन, स्पेसली स्पोर्ट्समा जहाँ चाहिँ मलाई के फिल हुन्छ, जहाँ 100%मा चाहिँ 70% फेलियर हुन्छ, 30% मात्र भनौँ न त्यो हुन्छ एज अ क्रिकेटिङ लाइफ क्यारियरमा. सो आई थिङ्क फर लास्ट 2 इयर्समा हामीले सबै कुरा अचिभ गरेको जस्तो लाग्छ, र यहाँ चाहिँ एज अ टिम चाहिँ अझै बेटर गर्न सक्थ्यौँ एज अ ब्याटिङ युनिट. सो त्यहाँ चाहिँ मिस भयो, र ओभरअल टुर्नामेन्टको वर्ल्ड कप हेर्नुहुन्छ भने आई थिङ्क हामीले एकदम राम्रो पर्फर्म गरे जस्तो लाग्छ मलाई, र त्यही हो. आई थिङ्क अहिलेको प्रोफेसनल क्रिकेटमा चाहिँ त्यो चाहिँ युज भइरहेछ, त्यो भनौँ न के भन्छन् फिजियोथेरापी के भन्छन् युज हुन्छ होइन, स्पेसली राम्रो राम्रो टिमहरूसँग त्यो हुन्छ, बट स्टिल अहिले हामीसँग छैन. सो अब त्यसको एक्सक्युज भन्दा पनि अब नेक्स्ट गेमको लागि रेडी हुनु एकदम जरुरी छ, किनभने त्यस्तो गेम्सहरू धेरै आउँछ जहाँ चाहिँ हामी हार्न पुग्छौँ त्यो स्मल मार्जिनले.
सो कमब्याक गर्न एकदम इम्पोर्टेन्ट हुन्छ र हामीसँग टाइम पनि थिएन, एक दिन मात्र थियो. सो आई थिङ्क हामी रेडी थियौँ नेक्स्ट गेमको लागि, बङ्गलादेश गेमको लागि, र हामीले स्टार्ट पनि त्यही हिसाबले गरेको थियौँ. सो छ आवश्यकता छ. केही पनि थिएन, जस्ट कन्भर्सेसन थियो. स्पेसली उसले चाहिँ हिट मी भनिरहेको थियो र आएर आँखामा हेरिरहेको थियो. सो म पनि त्यहीँ गएँ अगाडि गएँ, अनि अनि त्यसपछि त्यो आयो अगाडि. त्यसपछि मैले भने त्यसपछि जाऊ जाऊ भनेर भने, अरू त के भन्यो, खास के भन्यो कुरा. हजुर पछि चाहिँ कुरा भयो, नर्मल कुरा भयो. हिट अफ द मोमेन्ट अफ गेमको बेला अब उसलाई पनि जित्नु पर्ने थियो, मलाई पनि जित्नु पर्ने थियो. सो आई थिङ्क त्यति बेला चाहिँ हिट अफ द मोमेन्ट अलिकति भयो होइन. त्यसपछि हजुर अब लास्ट लाफ चाहिँ उसकै भयो होइन, लास्टमा त विकेट लिएर गयो उसले. सो आई थिङ्क सो उसले जित्यो लास्ट ब्याटल, त्यही त्यही भन्छु. के भनौँ म, यसको एन्सर मसँग छैन होइन. सो आई थिङ्क अब क्यानले डिसाइड गर्छ, सो यो मेरो कन्ट्रोलको कुरै होइन. सो आई थिङ्क अब क्यानले जसले डिसाइड गर्छ, सो क्याप्टन म के भनौँ, म यहाँ साइन गरिदिउँ क्या. हजुर ओभरअल टुर्नामेन्टभरि नै भन्छु म, स्पेसली सबैजना जोसँग कुरा भइरहेको थियो होइन, सबैजनाले एकदमै राम्रो भनिरहेको थिएँ, स्पेसली नेपाल क्रिकेटको लागि. र अब त्यही हो, एक्सपोजर छैन भनेर भनिरहेको, मैले एक्सपिरियन्स छैन त्यति, र बट स्टिल जुन हिसाबले हजुरले टुर्नामेन्टभरि नै खेल्नुभयो, सो सबैजनाले एकदम प्रशंसा गरिरहेको थिएँ, र त्यो सुन्दाखेरि एकदम राम्रो फिल भइरहेको थियो. र लास्ट लास्ट वर्ल्ड कप क्वालिफायरमा पनि 50 ओभरकोमा पनि त्यति बेला पनि फ्यु भनौँ दुई तिनजनाले राम्रो भनिरहेको थिएँ. सो आई थिङ्क पोटेन्सियल छ सबैमा. सो त्यही हो, अब आउने गेम्सहरूमा राम्रो गर्नुपर्छ. र आई थिङ्क यो बेला चाहिँ पेसेन्स हुन एकदम जरुरी छ, किनभने भन्न बित्तिकै हामी साउथ अफ्रिकालाई हराउन सक्दैनौँ, अथवा इन्डियालाई सब भन्न बित्तिकै हराउन सक्दैन, टाइम लाग्छ अलिकति. स्पेसली जस्तो अफगानिस्तानको ग्रोथ हेर्नुहुन्छ भने लास्ट 2014 अहिलेमा अहिले भर्खर आएर जित्न थालेछ अफगानिस्तान. सो आई थिङ्क त्यो लास्ट 10 इयर्समा कति गेम हारेको होला. सो आई थिङ्क त्यो त्यति बेला पेसेन्स हुन एकदम जरुरी छ, भन्न बित्तिकै रिजल्ट आउँदैन. सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो. त्यो लाइट इस्युज त स्पेसली भइहाल्छ होइन, किनभने हामीलाई त्यो बानी छैन रेगुलर नाइट गेम्स खेल्नलाई. सो अभियसली त्यो अलिकति भनौँ न अप्ठ्यारो फिल भइहाल्छ फिल्डिङ गर्ने बेला. र त्यो भनौँ न पहिलादेखि नै त्यो फ्लड लाइट लाउने कुरा चाहिँ अहिलेसम्म भएको छैन. सो आई थिङ्क हाई टाइम हो, अब चाहिँ त्यो लाउनुपर्छ जस्तो लाग्छ मलाई, किनभने अब धेरै जस्तो गेम्सहरू T20 गेम्सहरू नाइट गेम्स हुन्छ. सो आई थिङ्क त्यो रेगुलरली हामी त्यो लाइट्समा खेल्यो भने त्यो बानी पनि हुन्छ र भनौँ युज टु पनि हुन्छ, स्पेसली अन्डर लाइट्स बल अलिक स्विङ पनि हुन्छ. सो त्यो त्यो सबै कुरा भनौँ बानी पनि लाग्छ होइन, एज अ ब्याट्सम्यान एज अ बोलर कसरी बल फाल्ने. सो आई थिङ्क त्यो एकदम इम्पोर्टेन्ट छ, गर्नु पऱ्यो, सबभन्दा इम्पोर्टेन्ट काम हो जस्तो लाग्छ मलाई. तपाईँले अब यो नेपाली क्रिकेट टिमले एउटा चाहिँ समर्थकको सपोर्ट अथा पाएको छ, यो सपोर्टलाई चाहिँ कसरी लिनुभएको छ, कसरी एप्रिसिएट गर्नुहुन्छ? एज अ प्लेयर हामी सबैजनालाई लागि एकदम ठुलो मोटिभेसन हो, स्पेसली जुन हिसाबले यहाँदेखि सपोर्ट गरेर गरिरहेको मात्रै होइन, र ड्यालसमा र फ्लोरिडा पानी पर्दा पनि आएर सपोर्ट गर्नुभयो धेरै जस्तो जानले. सो आई थिङ्क त्यो हेर्दाखेरि एकदमै ठुलो मोटिभेसन हाम्रो लागि, र हाम्रो लागि एकदम रेस्पोन्सिबिलिटी पनि हो राम्रो गर्नको लागि. सो र आई थिङ्क त्यो साउथ अफ्रिका गेममा सबैजना भनौँ न निराश पनि हुनुभएको होला. सो आई थिङ्क हामी पनि त्यतिकै नै डिसपोइन्ट थिए होइन, स्पेसली. सो आई थिङ्क अब त्यो पार्ट भइसक्यो. सो आउने गेम्सहरूमा हामी अझै बेटर गर्नेछौँ र सबैजनालाई प्राउड फिल गराउनु छ जस्तो लाग्छ मलाई. र नेक्स्ट अब चाहिँ एज अ टिम चाहिँ बेटर गर्छ जस्तो लाग्छ मलाई.